ब्याङ्किङ तयारी अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तरको दोस्रो भाग लिएर उपस्थित भएको छु मेरो नाम हो मनोहर झा तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट स्मार्टजिकी नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिच्युट जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन् कक्षा लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एनको पहिलो भागमा तिस नम्बरसम्मको प्रश्न हामीले गरेका थियौँ आज एकतिस नम्बरबाट हामी अगाडि बढ्नेछौँ एक्कातिस नम्बरको प्रश्न हेर्नुहुन्छ भने अनुसार ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ तिन सदस्य बैंक तथा वित्तीय संस्था सम्बन्धी इन दुई हजार अनुसार बैंक वा वित्तीय संस्थाले आफ्नो वासलात नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको कप्ती अवधिभित्र लेखा परीक्षण गराउनु पर्दछ चार महिना बैंक तथा वित्तीय संस्था सम्बन्धी इन दुई हजार तिहत्तर अनुसार तोकिएको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बैंक वा वित्तीय संस्थाले मनासिब कारण खोली लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र ब्याङ्कले बढीमा दुई महिनासम्म अवधि थप गर्न सक्ने व्यवस्था रहेको छ बाफियाअनुसार लेखा परीक्षणको नियुक्ति कसले गर्दछ साधारण सभाले गर्दछ सा। बाफिया अनुसार साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार कति पटक भन्दा बढी अवधिको लागि नियुक्त गर्न सक्दैन तीन पटक छत्तिस नम्बर प्रश्नमा जाउँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तेहत्तर अनुसार ब्याङ्क वा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिभेन्चर वा वित्तीय उपकरण जारी गर्दा कसको पूर्व स्वीकृति कसको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ राष्ट्र ब्याङ्क हो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तेहत्तर अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण कुन एनले व्यवस्था गरे बमोजिम हुनेछ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तेहत्तर बमोजिम बाफिया दुई हजार तेहत्तर अनुसार ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तेहत्तरको कुन परिच्छेदमा वर्गीकरण सम्बन्धी व्यवस्था रहेको छ परिचेद पाँचमा वर्गीकरण भनेको क ख ग जुन गरिएको छ त्यसलाई भनिन्छ बाफिया अनुसार कुन संस्थाको स्वीकृति नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने प्रयोजनको लागि ब्याङ्क वा वित्तीय संस्थाको नाम प्रयोग गर्नु हुँदैन नेपाल राष्ट्र ब्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन अनुसार ख वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ विकास ब्याङ्क बाफिया तेह्रता अनुसार ग वर्गको ब्याङ्कलाई वित्त कम्पनी घ वर्गको ब्याङ्कलाई लघुवित्त संस्था भनिन्छ क भने वाणिज्य ब्याङ्क हामी सबैलाई थाहा था। छ लघु वित्त वित्तीय संस्थालाई पहिले के नामले चिनिन्थ्यो लघु वित्त विकास ब्याङ्क भनेर चिनिन्थ्यो नेपाल राष्ट्र ब्याङ्कले बैंक ब्याङ्किङ तथा वित्तीय संस्थालाई के को आधारमा वर्गीकरण गर्दछ आधार, आधार चाहिँ चुक्ता पुँजी सञ्चालन गर्ने कारोबार र कार्यक्षेत्र अर्थात् कति पैसाले त्यो वित्तीय संस्था खुलेको छ सञ्चालन कसरी गर्दैछ के के कारोबार उसले गर्न सक्छ र कहाँ कहाँसम्म उसले कार्य कार्यक्षेत्र रहेको छ उसको भनेर पैँतालिस नम्बर प्रश्नमा जाउँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तेहत्तर अनुसार कुन ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले हालसम्म कुनै वर्गमा वर्गीकरण गरेको छैन पूर्वाधार विकास ब्याङ्कलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तेहत्तर अनुसार कुन वर्गको संस्था माथिल्लो वर्गमा परिणत हुन सक्दैन घ वर्ग बैंक तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तेहत्तर अनुसार कुन वर्गको वित्तीय संस्था सोही वर्गको वित्तीय संस्थासँग मात्र गावन वा गाबिन वा प्राप्ति गर्न सक्ने व्यवस्था रहेको छ घ वर्ग बाफिया दुई हजार तेहत्तर अनुसार कुन बैंक र वित्तीय संस्था एक आपसमा गाभ्न वा गाबिन वा प्राप्ति गर्न नसक्ने व्यवस्था रहेको छ पूर्वाधार विकास बैंक बाफिया दुई हजा हजार तेहत्तर अनुसार हाइपोथिकेसन कर्जा कुन तहको ब्याङ्कले प्रदान गर्दछ क वर्गको ब्याङ्कले प्रदान गर्दछ ब्याङ्क तथा वित्तीय संस्था ए दुई हजार अनुसार लिजिङ तथा सेवा व्यवसायको लागि कर्जा कुन तहको ब्याङ्कले प्रदान गर्दछ तिनवटा तहले क ख ग वर्गले नै गर्ने गर्दछ बाफिया अनुसार घ वर्गको वित्तीय संस्थाको लागि स्वतन्त्र सञ्चालकको योग्यता तथा अनुभव कति हुनुपर्दछ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम अनुभव र योग्यता हुनुपर्दछ बाफिया दुई हजार तिहत्तर अनुसार पूर्वाधार विकास ब्याङ्कले कसले तोके बमोजिम सेयर सर्वधार साधारणलाई वितरण गर्नुपर्दछ सा? राष्ट्र ब्याङ्कले तोके बमोजिम बाफिया दुई हजार तिहत्तर अनुसार ख वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा कतिजना सञ्चालक रहने व्यवस्था छ पाँचजना बाफिया दुई हजार तिहत्तर अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी इन दुई हजार तेहत्तर अनुसार क वर्गको बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कति जना सञ्चालकहरू रहने व्यवस्था छ जना बैंक तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तेहत्तर अनुसार बैंक वा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कसले गर्ने व्यवस्था छ संस्थापक बाफिया दुई हजार तिहत्तर अनुसार क वर्गको बैंक वा क वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्कको हकमा स्वतन्त्र सञ्चालकको लागि कुन तहको अध्ययन गरेको हुनुपर्दछ स्नाकोत्तर बाफिया ख अनुसार ख वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्क बाहेक ख वर्गको अन्य विकास ब्याङ्क एवं ग वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्कको हकमा स्वतन्त्र सञ्चालकको लागि कुन तहको अध्ययन गर्नुपर्दछ स्नातक बाफिया तिहत्तर अनुसार कुन आर्थिक वर्षको मौद्रिक नीतिमा वाणिज्य ब्याङ्कहरूको न्यूनतम चुक्ता पुँजी आठ अर्ब हुनुपर्ने व्यवस्था गरिएको थियो आर्थिक वर्ष दुई हजार बहत्तर तिहत्तरमा वाणिज्य ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ आठ अर्ब राष्ट्रिय स्तरका विकास ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ दुई अर्ब पचास करोड बाफिया बाफियाअनुसार चारदेखि दस जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कले चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था गरेको छ एक अर्ब बिस करोड बाफियाले एकदेखि तिन जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कले चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ पचास करोड बाफिया अनुसार राष्ट्रिय स्तरको फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ अस्सी करोड तिहत्तर अनुसार चारदेखि दस जिल्ला कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ अस्सी करोड बाफिया बाफियाअनुसार एकदेखि तिन जिल्ला कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ चालिस करोड नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार सरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तरको दफा त्रिसठीमा के व्यवस्था रहेको छ लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक रहेको छ कक्षाहरू लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ आजको लागि यतिकै भोलि अर्को एन लिएर उपस्थित हुन्छु नै हस्त धन्यवाद